हामी हौ दावाई, हामी हौ नेपाली, हामी हौ दावाई, हामी हौ नेपाली। दर्शक महानुभावहरू ताली बजाएर सहयोग गरिदिनु होला। सम्पूर्ण दर्शक महानुभावहरू ताली बजाएर सहयोग गरिदिनु होला। हिमालको जस्तो शिरा, तराईको चौडा छाती हिमालको जस्तो शिरा, तराईको सौन्दर्यमा खेल्नु बन्द गर, खेल्नु बन्द। फुटबल बन्द गर्नु
आजभन्दा 16 वर्ष अगाडि स्थापना भएको दावली मिलन क्लब काठमाडौँ र 10 वर्ष अघि स्थापना भएको कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान सामाजिक कामका लागि अग्रणी स्थानमा रहेका छन्। भोजपुरको दावामा जन्मिएर कर्मथलो बाहिर बनाएर विभिन्न पेशा व्यवसायमा रहेका मानिसहरू यसमा आबद्ध रहेका छन्। आफू जन्मिएको ठाउँलाई योगदान गर्ने महान लक्ष्य लिएर गोलबद्ध रूपमा अगाडि बढ़िरहेका यी दुई क्लब र प्रतिष्ठानले यस ठाउँमा विभिन्न समयमा योगदान गर्दै आएका छन्। यसले आफू जन्मिएको ठाउँलाई भुल्नु हुँदैन भन्ने सन्देश सबैमाझ फैलिएको छ। मातृभूमिको मायालाई दर्शाउँदै भइरहेका गतिविधिमा यहाँका स्थानीय नागरिक तथा समाजका अगुवा व्यक्तित्वहरूले साथ सहयोग गर्दै आएको देखिन्छ। यी दुई क्लब र प्रतिष्ठानले यस ठाउँलाई योगदान पुर्याउने लक्ष्यले स्वास्थ्य, शिक्षा, खेलकुद लगायतका क्षेत्रमा विगत लामो समयबाट गतिविधि सञ्चालन गरिरहेका छन्, जुन कामहरू समाजका लागि उदाहरणीय समेत बनेका छन्। विगतका वर्षहरूमा चाहिँ नयाँ वर्ष 2078 को अवसर पारेर दावली मिलन क्लब काठमाडौँ र कृष्णलक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँको पहलमा भलिबल प्रतियोगिताको आयोजना भएको हो। प्रतिष्ठानको तर्फबाट प्रथम पुरस्कार 1,50,000 वितरण गरेको हो भने माछापुष्ट ब्याङ्कले द्वितीय, दावली मिलन क्लब सम्पर्क समिति अमेरिका संयोजक मिलन बाबु श्रेष्ठले तृतीय र दावली मिलन क्लब सम्पर्क समिति जापान र युकेले चौथो र विधागत पुरस्कारका लागि सहयोग गरेको हो। त्यस्तै विभिन्न संघ संस्था तथा व्यक्तित्वहरूले प्रतियोगिता सञ्चालनका लागि सहयोग गरेका छन्। राष्ट्रिय खेल समेत रहेको भलिबललाई प्रबन्धन तथा विकास गर्न आयोजना भएको भलिबल प्रतियोगितामा 8वटा टिमले सहभागिता जनाएका छन्। सहभागी खेलाड़ीहरूलाई बस्न तथा खानाको व्यवस्था भोजपुर नगरपालिका 4 सिद्धेश्वर, भोजपुर नगरपालिका 3 गुप्तेश्वर र दावली मिलन क्लब सम्पर्क समिति दावली गरेको हो। दावली मिलन क्लब काठमाडौँ र कृष्णलक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँको अगुवाईमा भएको आयोजनालाई सम्पन्न गराउन स्थानीयसँगै सरकारवाला पक्षको दरिलो साथ रहेको दावली मिलन क्लबले जनाएको छ। समाज राष्ट्र सेवा प्रति प्रतिबद्ध कृष्णलक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँ आपसी मित्रता, सद्भाव, सहयोग एवं मिलन भन्ने मूल उद्देश्य लिएको दावली मिलन क्लब दुवै संस्थाको म अध्यक्षको हिसाबले र नेपालको राष्ट्रिय खेल भलिबल राष्ट्रिय खेल बनाउनमा वान अफ द मेजर अभियन्ताको रूपले म आफूलाई गर्व गर्न चाहन्छु। र त्यसको साथले राष्ट्रिय खेललाई राष्ट्रिय व्यक्तित्वहरू जोडिएर राष्ट्रको आफ्नो गाउँ र जिल्ला र राष्ट्रकै गौरव बढाउने गरी केही न केही कार्यक्रमहरू गरिराख्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ लगातार यो संस्था दर्ता भएको हाम्रो लगभग दावली मिलन क्लबको 16औं वार्षिक साधारण सभा, 15औं वार्षिक साधारण सभा भर्खरै सकेर आएको र कृष्णलक्ष्मी प्रतिष्ठानको 10औं वार्षिक साधारण सभा गरिसकेको र यहाँ चाहिँ भोजपुर जिल्लाका वरिष्ठ व्यक्तित्वहरू, जिल्लालाई माया गर्ने सामाजिक व्यक्तित्वहरू जो केही न केही योगदान आफ्नो जन्मस्थललाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ उजागर गरेर लैजानुपर्छ भन्ने उद्देश्यले खटिरहेको यो हाम्रो सम्पूर्ण सदस्यहरूको एउटा युनिटी बनाएर जिल्लाको गौरव बढाउनमा हामी काठमाडौँमा रहेर पनि बारम्बार यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ र जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएपछि यो त्यसै भनेको होइन रहेछ। हामी हाम्रा टिमभित्रका साथीहरूमा हामी 7 स्टार
होटलमा पनि बसेका छौँ। जेट प्लेनमा पनि बिजनेस क्लास चढ्नेहरू पनि छन्। प्राइभेट हेलिकप्टर लिएर उड्ने साथीहरू भइसके। रोल्स रोयस कार लिएर पनि घुम्ने साथीहरू अमेरिका, बेलायत, जापान सबैतिर छरेर बसेका छन्। तर यो पवित्र भूमि सिद्धकालीको भूमि, सिद्धभूमि भोजपुर, यहाँको पवित्र माटोलाई सम्झना गरेर यहाँको गुन्द्रीमा सुतेर आफ्नो जन्मेको ठाउँमा गुन्द्रीमा सुतेर खाना खाएर बसेको जुन आनन्द हुन्छ त्यो 7 स्टार होटलमा सुतेर भेटिँदैन। त्यो मेरो हिसाबले चाहिँ यो कार्यक्रमहरू लाग्छ सबै साथीहरूलाई सक्रिय गराएर सबैको आफ्नो क्षेत्रबाट सहयोग गरौँ। यो दावालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लोकप्रिय बनाएर सम्पूर्ण दावालीको गौरव बढाउने गरी चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ भनेर लगातार खटिरहेको एउटा व्यक्ति हुँ। र अहिले भर्खरै हामीले चाहिँ यो 15 वार्षिक साधारण सभा काठमाडौँमा सकेर र यो भलिबलको पनि एउटा चाहिँ नेसनल लिग, आरबिबी नेसनल लिग, एनबिए लिग भन्छौँ हामी, त्यो प्रतियोगिता सकेर मिलन क्लबका स्थानीय संयोजक यहाँ नावाको टिमसँग हाम्रो चाहिँ प्रोग्राम भइकन हामीले चाहिँ नयाँ वर्ष भोजपुरमै मनाउन त भन्ने कार्यक्रम गरेर यो आयोजना गरेका हौँ। र यसमा चाहिँ आजको यो प्रतियोगितामा हाम्रो 8वटा टिमहरू यहाँ पार्टिसिपेसन हुनुभएको छ। र प्रथम पुरस्कार लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानले 1,50,000 प्रायोजन गरेको छ। दावाली मिलन क्लब र यो हामीसँग हाम्रो चाहिँ सदस्य हाम्रो माछापुछ्री ब्याङ्क सिइओ हुनुहुन्छ सन्तोष कोइराला, उहाँले माछापुछ्री ब्याङ्कको तर्फबाट सेकेन्ड प्राइज 75,000 प्रायोजन गर्नुभएको छ। र तेस्रो पुरस्कार हाम्रो यही दावाली मिलन क्लबका आजीवन सदस्य 7 वर्षसम्म रहनुहुन्छ निर्मल बाबु श्रेष्ठ, यही स्कुलका विद्यार्थी, उहाँले म तेस्रो पुरस्कार प्रायोजन गर्छु भनेर 40,000 प्रायोजन गरिदिनु भएको छ। र यस्तै हिसाबले हाम्रो विक्रम विष्टजी यही कार्यक्रमको सदस्य हुनुहुन्छ दावाली, उहाँले 25,000 सहयोग गर्छु भन्नुभएको छ। अब चरण श्रेष्ठ यहाँ भोजपुरमा कान्तिपुर गेस्ट हाउस सञ्चालन गर्नुहुन्छ, उहाँ दावाकै दाइ हो, उहाँले पनि म 25,000 को सहयोग गर्छु भन्नुभएको छ। र यस्तै गरेर हाम्रो चाहिँ सम्पूर्ण भिसा सोल्युसन हाम्रो लीला मास्के श्रेष्ठ छ, क्याप्टेन रमेश श्रेष्ठ छ र अरू सबै साथीहरूले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो बेस्ट स्पाइकर, बेस्ट प्लेयर र अनुशासित टिम हामीले के कुन विधामा दिन सक्छौँ त्यो पुरस्कारको राशिहरू हामीले चाहिँ 5,000मा नघटाइकन अरू 6-7वटा क्याटेगोरीमा त्यो चाहिँ हामी चाहिँ यहाँ जुटाउँदैछौँ। र हाम्रो एग्रिमेन्ट के हो भने स्थानीय साथीहरूले यहाँ चाहिँ खेलाडीहरूलाई खाने बस्ने लोकल एकोमोडेसनको व्यवस्था गर्ने र काठमाडौँका टिमले प्रतिष्ठान र क्लबको साथीहरूको टिमले चाहिँ यो चाहिँ पुरस्कार प्रायोजन गर्ने भन्ने हाम्रो एग्रिमेन्ट हो। गत वर्ष पनि हामीले त्यस्तै गरेका थियौँ र आगामी वर्षमा हाम्रो श्रेष्ठ टेलरिङ सेन्टर ले हामीलाई यहाँ ट्र्याकसुटहरू उपलब्ध गराइदिनु भएको छ। र एउटा कुरा के छ भने दावाली मिलन क्लबले आयोजना गर्ने र आग्रह गर्दाखेरि कसैले पनि हामीलाई निराश बनाउनु हुन्न। तर एउटा कार्यक्रम सोच्दाखेरि गाउँ जिल्लाको लागि निस्वार्थ भावले यसलाई जिल्लाको उत्थानको लागि पनि हामीले सोच्ने र फ्रेन्डसिप एन्ड हार्मोनी भन्दा ठुलो कुरो यो संसारमा केही पनि छैन। त्यही डेभलप गर्दै जाने, खेल भावना पनि अगाडि बढ्दै जाने, त्यो अन्ततोगत्वा राष्ट्रिय समृद्धि र राष्ट्रिय एकतामा पनि हामी नागरिक भूमिका निर्वाह गर्दै अघि बढ्नुपर्छ भन्ने हिसाबले लगभग 500 सदस्य रहेको दुईटै कमिटीका, दुईटै प्रतिष्ठानका सदस्यहरू चाहिँ हामी एकबद्ध भएर अघि बढिरहेका छौँ। र त्यसैको लागि त्यसैको सिलसिलामा हो यो खेलकुद र यो धार्मिक पर्यटन यो पनि सँगसँगै जानुपर्छ। र तपाईँले एक हप्ता अगाडि हामी यहाँ आएको थियौँ गौरव कल्याण केन्द्रको संयोजनमा, यहाँ चाहिँ भोजपुरको कैलाश डाँडामा हामीले चाहिँ यो मन्दिरको शिलान्यास गरेका छौँ र भोजपुरको सिद्धकाली देवीको दर्शन गर्ने पनि एउटा चाहिँ प्याकेज हुनसक्छ र त्यसले चाहिँ भोजपुरको प्रवर्धनमा ठुलो टेवा पुर्याउँछ भन्ने उद्देश्यले एउटा डकुमेन्ट्री पनि हामीले तयार गरेका छौँ। र यो टिमले चाहिँ विशुद्ध रूपले सामाजिक हिसाबले र निस्वार्थभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर यो जिल्लाको गौरव बढाउने काममा हामी एकत्रित भएका छौँ। क्लबले आगामी दिनहरूमा भलिबलको राष्ट्रिय प्रतियोगिता गराउने लक्ष्य लिएको छ। क्लबले लिएको उद्देश्यलाई सफल बनाउनका लागि भोजपुर नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
स्वस्थ जीवनयापनका लागि खेलको महत्त्व रहेकाले यसको विकास तथा विस्तारमा सबैले ध्यान दिन आवश्यक रहेको छ। यो राष्ट्रिय खेल हो भलिबल खेल भनेको। यो हाम्रो राष्ट्रको राष्ट्रिय खेलको निम्ति पनि यसलाई राम्रो प्रोत्साहन दिनको निम्ति पनि तपाईँहरूले स्थानीय सरकारले केही लगानी गर्नुपर्छ भनेको छ र वडा नम्बर 4 र 3 ले यो गेमको आयोजनाको निम्ति प्रायोजन गर्नुभएको छ। म वडा नम्बर 3 र 4 का अध्यक्ष लगायतका टोलीलाई पनि वडाका टिमका टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु र यो आयोजना गर्नुभएको छ। विशेष हाम्रा के अरे कृष्ण लक्ष्मी प्रतिष्ठान र भलिबल कृष्ण लक्ष्मी प्रतिष्ठान र हाम्रो दामली मिलन क्लबले विशेष रूपमा आयोजना र संयोजन गर्नुभएको छ। यो टिमका अध्यक्ष लगायत परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र यो भलिबललाई आगामी वर्ष यो राष्ट्रिय स्तरकै गेम गर्ने भनिसकेपछि हामी स्थानीय सरकारले पनि यो फेरि नगरपालिकाले गर्ने भनिसकेपछि चाहिँ हामीले केही न केही यो प्रायोजन गर्नुपर्छ भन्ने कुरा छ र केही बजेट चाहिँ बोल्नै पर्छ भन्ने कुरा हाम्रो दावाली मिलन क्लबका र कृष्ण लक्ष्मी प्रतिष्ठानका प्रमुख र यो दावालाई चाहिँ पटक पटक यहाँबाट धेरै समय यो ठाउँबाट कर्म गर्नको निम्ति जानु भएको तर पनि बेला बेलामा आएर यो माटोलाई झकझकाउने अनि यो आफ्नो जन्मथलोलाई झकझकाउने र यहाँबाट गएका अन्य ठुला ठुला प्रतिष्ठामा पुगेका पदमा पुगेका अग्रज नेतृत्व नेतागण ब्युरोक्रेटका ठुला पदमा पुगेकाहरूलाई पनि झकझकाउने एउटा नेतृत्व हुनुहुन्छ दावाली मिलन क्लबका अध्यक्ष हाम्रो के अरे रोशन दाई। उहाँले यहाँ अब यो राष्ट्रिय स्तरको भलिबल गेम गर्नुपर्छ केही चाहिँ तपाईँले बजेट छुटाउनु पर्छ भन्नुभएको छ। टेन्टेटिभ बजेट उहाँले 5 लाख चाहिँ बोल्नै पर्छ भन्नुभएको छ र त्यो नघटेका अब बढी के गर्न सकिन्छ आगामी 78-79 को बजेटमा चाहिँ 5 लाख रुपियाँ चाहिँ राष्ट्रिय स्तरको भलिबल गेम गर्नको निम्ति चाहिँ बजेट विनियोजन गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। प्रतियोगिता सञ्चालन पूर्व स्थानीय संस्कार संस्कृति झल्किने झाँकी समेत प्रदर्शनी गरिएको छ। स्थानीयहरूले पञ्चे बाजा लाखे नाच ठाकठुके चण्डी नाच लगायत देखाएका थिए। यसरी विभिन्न अवसरमा देखाइने यस्ता क्रियाकलापले संस्कृतिको जगेर्नामा समेत टेवा पुग्ने देखिन्छ। र चाहिँ यहाँ अहिले चाहिँ बहुत खुसी लागेको छ। यो अब दावा यही स्कुलबाट चाहिँ म 5 क्लाससम्म चाहिँ यहीँ पढेको हो। म त्यो पछि चाहिँ अब बाहिर गएर अमेरिका गएर मैले चाहिँ यति सिनियर क्याप्टेन छु र चाहिँ अहिले हामी मेरो दाजु रोशन श्रेष्ठसँगै यो प्रतियोगिता राष्ट्रिय भलिबल प्रतियोगिता गर्न आउँदा धेरै खुसी लागेको छ र चाहिँ अब आजको यहाँको उपस्थिति देख्दाखेरि साह्रै खुसी लागेको छ। अब झाँकीहरू अब पञ्चे बाजा अहिले त काठमाडौँमा त देख्न पनि पाइँदैन होइन। ठाकठुके स्थानीय लाखे र चाहिँ यहाँको स्थानीय व्यक्तित्व गाउँबाट यसो सोध्दै कहाँबाट आएको भने ओछालाबाट आएको भनेको चाहिँ 2 घन्टा कहाँबाट हिँडेर आइरहनु भएको छ। सबैजना आउनु भएको छ। हामी एकदमै खुसी छौँ र चाहिँ हामी कस्तो भने आफ्नो यो जन्मथलोलाई चाहिँ
कसरी चाहिँ एउटा यहाँको पब्लिकले पनि जनताले पनि अलिकति सुविधा कसरी पाओस्, यहाँको भौतिक विकासको लागि हामीले के गर्न सक्छौँ भनेर चाहिँ हामी मेरो दाजुको सँगसँगै म पनि पछि लागेर कसरी हुन्छ, के गर्न सकिन्छ गाउँको लागि भनेर एकदमै चाहिँ कटिबद्ध छु। र अहिले पनि अब आफूले गरेको कुराहरू नगरौँ, जेसो मैले आफ्नो स्तरबाट चाहिँ मैले पनि धेरै कुराहरू चाहिँ यहाँ गरिरहेको छु। र चाहिँ अहिलेको यो अब यहाँदेखि यो बाटो देखेर अब म अहिले यो कस्तो भने दावादेखि अब ट्याम्केदेखि उता चाहिँ बाटो राम्रो रहेनछ, ट्याम्केदेखि यता बाटो अति राम्रो, भोजपुरको 11 किलोमिटर 10-15 मिनटमा चाहिँ गएर आयो। अति हर्षित छु म। र चाहिँ अहिले मैले यहाँ दाजुहरूसँग सल्लाह पनि गरेँ, अर्को एउटा चाहिँ घर आफै पनि यहाँ बनाउने, नयाँ घर बनाउने पनि निर्णय गरेँ। र चाहिँ यहाँ आउनुभएका सबै हाम्रो 8 टिमको भाइहरूलाई धेरै चाहिँ म स्वागत गर्न चाहन्छु। सीमित स्रोत साधनले धेरै कामहरूलाई समेट्नु पर्ने भए पनि खेल क्षेत्रको विकासका लागि वडा कार्यालयको क्षमताका आधारमा बजेटको विनियोजन गरेको वडा कार्यालयको भनाइ छ। यसपटकको आयोजना सञ्चालनका लागि भोजपुर नगरपालिका 4 सिद्धेश्वरले 1,50,000, वडा नम्बर 3 गुप्तेश्वरले 50,000 आर्थिक सहयोग गरेको जनाएको छ। असीमित आवश्यकताहरू पनि वैकल्पिक रूपमा कुनलाई कसरी सम्बोधन गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले यसलाई विशेष ध्यान दृष्टिले हेरेर थोरै भए पनि संलग्नता रहेर यसलाई शोभा बढाउने काम हामीले गर्न सहयोग पुर्याएका छौँ। तर जे जस्तो होस्, हामीले अहिले यो कृष्ण लक्ष्मी प्रतिष्ठान अनि दावाली मिलन क्लबको आयोजनामा जुन किसिमले भएको थियो, हामी पनि दावाली भएको हैसियतले अछुत रहन नसकिने भएकोले थोरै भए पनि हाम्रो संलग्नता रहेको छ। अब आगामी दिनहरूमा हाम्रा मेयर साहबले भन्नुभएको छ, सायदै हामी वडाहरूले त्यसरी यो रूपमा संलग्नता नरहे पनि अहिले घोषणा भएअनुसार हामी यो भोजपुर नगरपालिका कार्य समितिको पदेना सदस्यहरू हामी लगभग 2 जना अनि कार्यपालिका सदस्यहरू 2 जना गरेर 4 जना रहेका छौँ। त्यसो भएकाले यी 4 जना जुन हामी कार्यपालिका भोजपुर नगर कार्यपालिकाका सदस्यहरूले एकमुखका साथ हामी यी बजेट विनियोजन गर्नमा हामी संलग्न रहेर सकियो। यस ठाउँलाई केही गर्नको लागि सबै गाउँवासी जन्मभूमिलाई चाहिँ सोचेर चाहिँ काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले पनि सकेसम्म यस ठाउँका लागि के कसो साथ सहयोग गर्न सक्छौँ। हामी 3 र 4 दुईटैबाट मिलेर हामीले सहयोग पक्कै पनि गर्नुपर्छ र यो ठाउँलाई चाहिँ एउटा प्रतिष्ठाको पनि चाहिँ कुराहरू छन्। यो खेलको लागि हामीले कसरी हुन्छ भव्य र सभ्य तरिकाले निर्विवाद तरिकाले गर्न सकिन्छ, यो कुरामा चाहिँ हामी गाउँवासीले चाहिँ धेरै कुराहरू चाहिँ सोच्नु पर्ने छ। त्यस कारणले गर्दा यो सन्देश बाहिर पनि जाँदाखेरि गाउँका मानिसहरू अलिकति सभ्य भएर नै काम गर्ने रहेछन्, सबैको साथ सहयोग लिएर काम सुझाव सल्लाह लिएर काम गर्न रहेछन् भन्ने कुरा एउटा हामीले सन्देश पनि चाहिँ दिनुपर्ने छ। त्यस कारणले गर्दाखेरि हामीले गर्नुपर्ने साथ सहयोग पक्कै पनि चाहिँ गर्नका लागि हामी कहिले पनि पछि पर्दैनौँ र यो खेललाई शरीरका लागि चाहिँ अति आवश्यक चिज पनि हो। हामीले चाहिँ धेरै साथ सहयोग गरेर वडा तर्फबाट हुन्छ या नगरबाट हुन्छ यसलाई अगाडि बढाउने हामी जमर्को गर्ने पनि छौँ। यही ठाउँको विद्यालयमा आर्जन गरेको शिक्षाले उच्च पदस्थ पदमा समेत धेरै मानिसहरू पुग्न सफल भएका छन्। आफ्नो जन्म ठाउँको विकासमा उनीहरूले समेत योगदान मिसाउँदै आएका छन्। यस्ता कामहरूलाई पुस्तान्तरण गर्नुपर्ने वक्ताहरूको भनाइ छ, जसले दावालाई समृद्ध बनाउन सकिने देखिन्छ। सबैलाई समावेश गरेर सहिष्णुताका साथ
सादगीका साथ र अघि हाम्रो वडाध्यक्षज्यूले भन्नुभयो सभ्य तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने उदाहरणहरू हामीले लिनुपर्छ र त्यो सबैलाई एकै ठाउँमा राखेर सामूहिक रूपमा यो कार्यक्रम यसपटकको यो कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना म दिन चाहन्छु। यो निरन्तरताको एउटा कडी मात्रै हो। पहिले पनि यस्ता सहकार्यहरू भएका छन्। दावाली मिलन क्लब र कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान र दावाका स्थानीय निकायहरूको बिचको जुन सहकार्य थियो त्यसको निरन्तरताको एउटा कडी मात्रै हो यो। र भाइहरूले उद्घोषकहरूले अरू साथीहरूले पनि प्रतिबद्धता व्यक्त गरिसक्नुभयो कि आगामी वर्षमा योभन्दा अगाडि र हाम्रो गाउँको स्तरभन्दा माथि जिल्ला स्तरका हुँदाहुँदै राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि आयोजना गर्न सकिन्छ, गर्नुपर्छ, गरौँ भन्ने जुन निश्चितता देखियो त्यो अझै हौसलापूर्ण म देख्दछु। यहाँ जुन हाम्रो पूर्वाधारहरू भौतिक पूर्वाधारहरू खडा भएका छन् यिनीहरूको पनि उच्चतम उपयोग गर्नुपर्छ। भौतिक पूर्वाधारहरूको पनि जीवन हुन्छ। यिनीहरूलाई सदुपयोग गर्न सकिएन भने त्यसलाई दुरुपयोग गरेको जस्तो हुन्छ। त्यसकारण बढीभन्दा बढी सदुपयोग गर्दै यस्ता कार्यक्रमहरू अझै अगाडि आयोजना हुँदै जाउन् यसको लागि शुभकामना दिन चाहन्छु र मेरो आफ्नो व्यक्तिगत तहबाट पनि जे जति गर्न सक्छु त्यसको लागि म निजी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस ठाउँबाट अन्यत्र गएका मानिसहरूले सिद्धेश्वर माध्यमिक विद्यालयसँगै खेल क्षेत्रको विकासमा टेवा दिने गरेका छन्। दावाली मिलन क्लबले अगुवाई गरेको काममा उनीहरूको समेत साथ रहेको छ। उनीहरूले खेल क्षेत्रको विकासका लागि संरचना निर्माणमा पहल कदमी गरिरहेका छन्। आगामी दिनमा सरकारवाला पक्षसँग समन्वय गर्दै सामाजिक कामलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने योजना रहेको छ। यो कृष्ण लक्ष्मी प्रतिष्ठानको मेरो हजुरआमा र मेरो भाइ हजुरआमा कृष्ण लक्ष्मी श्रेष्ठ, मेरो सानो मुवा लक्ष्मी श्रेष्ठ र भाइ राजीव श्रेष्ठको नाममा हामीले यो जमिन हस्तान्तरण गरी राष्ट्रिय स्कुललाई हाम्रो सिद्धेश्वर माविलाई हस्तान्तरण गरी त्यसबाट राष्ट्रिय खेलकुद परिषदलाई हामीले पास गरेर राष्ट्रिय बजेटमा संलग्न भएर यो कृष्ण लक्ष्मी प्रतिष्ठान कम्प्लेक्स हामीले यो सृजना गराए। हाम्रा जुन नेपालमा राष्ट्रिय स्तरको भलिबललाई राष्ट्रिय खेलको रूपमा मन्त्री परिषदबाट पारित गराई राष्ट्रिय डन्डिबियो भन्ने थियो पहिला, त्यसलाई परिवर्तन गराई भलिबललाई नै राष्ट्रिय खेलमा परिणत गरिएको र हामीहरूको जीवन थलो दावा भएको हुनाले हामीले यस कृष्ण लक्ष्मी प्रतिष्ठान अन्तर्गत रही राष्ट्रिय स्तरको भलिबललाई उन्नति गराउनलाई हाम्रो यो वार्षिक रूपमा र बेला बेलामा आएर हामीले यहाँ राष्ट्रिय स्तरको खेल, प्रदेश स्तरको खेल र समन्वय गराई हामीले यसलाई भलिबल सम्बन्धी चाहिँ सृजनात्मक रूपमा उन्नति र प्रगति गराउँदै लाने ठोस विचार भएको हुनाले चाहिँ हाम्रो भोजपुर जिल्लाको कमिटी, भोजपुर नगरपालिका वडा 3 र 4 बाट समन्वय गराई हामीहरूले यसमा ठुलो यसलाई बढोत्तरी गर्दै लाने अभिलाषा साथ हामी अघि बढिरहेका छौँ। प्रतियोगिता सञ्चालनको मुख्य जिम्मा केन्द्रीय कार्यालय काठमाडौँको रहेको भए पनि वडा कार्यालयहरूसँग समन्वय गर्दै स्थानीय स्तरमा दावाली मिलन क्लब सम्पर्क समिति दावाले खेलको व्यवस्थापन गरेको छ। केन्द्रले प्रतियोगिता सञ्चालनको लागि सहयोग गर्नेहरूलाई धन्यवाद ज्ञापन गरेको छ।
आयोजना गर्नको निमित्त नै उत्प्रेरणा सहित सम्पूर्ण व्यवस्थापन उहाँहरूले गरिदिनु भएको उहाँहरूप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान यो समानान्तर जस्तै छ, उहाँहरू जोडिएर गइरहनु भएको छ। त्यसो भएकोले उहाँहरूले पनि हामीलाई यो कार्यक्रम गराउनको निमित्त प्रमुख भूमिका उहाँहरूकै छ र उहाँ प्रतिष्ठानको तर्फबाट चाहिँ हाम्रो यो प्रथम पुरस्कार रु 1,50,000 पनि राखिदिनु भएको छ। उहाँहरूप्रति एकदमै हृदयबाट नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस गरी भोजपुर नगरपालिका वडा नम्बर 3 र 4को तर्फबाट हामीलाई व्यवस्थापन मार्फत रु 1,00,000 रुपियाँ भोजपुर नगरपालिका 4 र 50,000 भोजपुर नगरपालिका 3बाट हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र उहाँहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी माछापुत्र ब्याङ्क लिमिटेडले हामीलाई यो दोस्रो पुरस्कार 75,000को दोस्रो पुरस्कार उहाँले राखिदिनु भएको छ। हामी माछापुत्र ब्याङ्कप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी विविध फर्निचरदेखि लिएर विभिन्न सामग्रीहरू र विद्यार्थीहरूले भौतिक रूपमा पनि सहयोग गरेर हामीलाई सहयोग गर्नुहुने श्री सिद्धेश्वर मावि परिवारप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई अहिले हामीले लगाइरहेका छौँ केही आयोजक टोलीले यो रातो रङको र निलो रङको यो ट्र्याकको सेट यो उपलब्ध गराएर सहयोग गरिदिनु हुने श्रेष्ठ टेलरिङ काठमाडौँ प्रति पनि हामी हार्दिक आभार व्यक्त गर्ने धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी एकीकृत सिकाइ केन्द्र दावा जसले हामीलाई रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी भोजपुर सिद्धकाली यातायात प्रणाली उहाँले रु 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। कुलुङ यातायात प्रणाली उहाँले 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। दावाली मिलन क्लबले आयोजना गरेको प्रतियोगिताले खेल क्षेत्रको विकासमा अत्यन्तै महत्त्वपूर्ण सहयोग गरेको खेल जानकारहरूको भनाइ छ। यसले पर्यटन प्रबन्धनमा समेत टेवा पुग्ने कार्यक्रमका सहभागीहरूको धारणा रहेको छ। यसको निरन्तरताका लागि सबैको साथको आवश्यकता रहेको उनीहरूको भनाइ छ। भलिबल खेल भन्ने चाहिँ नेपालको भौगोलिक हिसाबले पनि सबै क्षेत्रमा खेल्न सकिने, तराई पहाड सबै ठाउँमा पूर्व पश्चिम हाम्रो भौगोलिक हिसाबले खेल्न सक्ने र राज्यले यसलाई राष्ट्रिय गेमको रूपमा पनि संविधानमा उल्लेख गरिसकेको अवस्था छ। यो भलिबल खेल र आजको आयोजना दावाली मिलन क्लब भोजपुरले गरेको आयोजना एकदम शानदार हुन्छ र खेलकुद भनेको त्यसमा नि भलिबल राष्ट्रिय गेमको कारणले हामीलाई खेलकुद सँगसँगै हाम्रो स्वास्थ्यको कुरा पनि हामी खेलकुदसँग जोडिन्छ, व्यक्तिगत पहिचानको कुरा पनि जोडिन्छ र यो आयोजनाले हाम्रो भोजपुरको एउटा पर्यटनलाई पनि प्रवर्धन गरेको छ, पर्यटनसँग पनि जोडिन्छ। त्यस कारणले यो भलिबल आयोजना अत्यन्तै महत्त्वपूर्ण सान्दर्भिक छ र यसलाई आज उद्घाटनको रूपमा हामीले अवसरको रूपमा हामीले लिएका छौँ र यो खेललाई भव्य रूपमा सम्पन्न गर्नको निमित्त भलिबल सङ्घका यो 3 दिनसम्म सञ्चालन भएको खुल्ला भलिबल प्रतियोगिताको उपाधि दावा भोजपुरले हात पारेको छ। उपाधिसँगै दावाले नगद 1,50,000 ट्रफी मेडल र प्रमाणपत्र हात पारेको हो। यस्तै प्रतियोगितामा द्वितीय फर्स्ट रैफलगढ भोजपुर भएको छ। गौडले नगद 75,000 मेडल र प्रमाणपत्र पाएको छ। त्यस्तै तेस्रो हुँदै जिल्ला भलिबल सङ्घ भोजपुरले नगद 40,000 मेडल प्रमाणपत्र पाएको छ भने चौथो हुँदै एकता युवा क्लब दावाले 20,000 पाएको छ। हजुर भलिबल हेर्न आउनु भएको हो? कहाँदेखि आउनुभयो? दावा है, रमाइलो भइरहेछ? हजुर हेर्नु न त, किन नि अब हेर्नु फेरि अझ राम्रो खेल्दैछ। हेर्नु खेलाडीलाई जिताउनु पर्छ।
तपाईँहरू कसलाई जिताउन आउनुभएको कसलाई दावालाई सपोर्ट हो तपाईँहरू कसलाई जिताउने रमाइलो भइरहेछ हेर्नु बच्चा बोकेर पनि आउनु भएको छ है रमाइलो छ दावा हो कसले जित्यो दावा ल ओके